निर्जला गुरुङ पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेको नाम हो। यति बेला नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेका लोकदोहोरी गायिकाहरूमध्ये निर्जला गुरुङको नाम एक नम्बरमा आउने गर्दछ। उनै गायिका निर्जला गुरुङले नेपालका चर्चित गायकहरूसँग गाएको लाइभ दोहोरीको केही चर्चित टुक्काहरू आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। गायिका निर्जला गुरुङले चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङदेखि चर्चित लोक तथा दोहोरी गायक साथै राष्ट्रिय लोकस्वर सम्राट राजु परियारसँग पनि गीत गाएकी छन्। चर्चित गायकहरूसँग निर्जला गुरुङले गाएका केही चर्चित टुक्काहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईँहरू पनि म जस्तै निर्जला गुरुङको फ्यान हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनुहोला र चिज गुरुङ र निर्जला गुरुङको विवाह होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। अब लागौँ भिडियोतर्फ। आदरणीय दर्शक महानुभाव नमस्कार। जिया सेलिब्रिटीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यस भिडियो अन्तर्गत रहेर चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङले आजसम्म गाएका लाइभ दोहोरीका केही चर्चित टुक्काहरू प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब लागौँ पहिलो टुक्कातर्फ। गायिका निर्जला गुरुङको पहिलो टुक्का रहेको छ चर्चित लोक तथा दोहोरी गायक सबिन गुरुङ र निर्जला गुरुङले गाएको लाइभ दोहोरीको एउटा टुक्का, जुन टुक्कामा 80 सालमा बिहे गर्ने 81मा छोरी पाउने भन्दै गायिका निर्जला गुरुङले यसरी भनेकी छन्, यो सुन्नुहोस्। त्यस्तै दोस्रो टुक्का रहेको छ चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र गायक चिज गुरुङले चिज गुरुङ अफिसियल युट्युब च्यानलमा गाएको लाइभ दोहोरी, जुन दोहोरीमा गायक चिज गुरुङले सधैँ भेट्न आउन ढिलो गरेपछि गायिका निर्जला गुरुङले यस्तो जवाब फर्काएकी छन्, यो सुन्नुहोस्। हे एक दिन दुई दिन भए पो तिन दिन कस्तो ढिलो हुन्छ र दिन डाडी बिसाउने सबै कुरा राम्रो छ मेरो राजा हो एउटै ठाडी बारीले पछौडी साउने। अब लागौँ तेस्रो टुक्कातर्फ। तेस्रो टुक्कामा रहेको छ चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ साथै गायक रेशम निर्दोषले जयन्ता मगर अफिसियल युट्युब च्यानलमा गाएको लाइभ दोहोरी, जुन लाइभ दोहोरी एकदमै मार्मिक पनि रहेको थियो। निर्जला गुरुङले यस्तो शब्द फर्काएकी छन्, यो सुन्नुहोस्। हे गएको थियो ए बरको दिएर ए बरको दिएर च्याटिए नि ओडेछु सिएर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले झर्दै रोयो उही मायालाई देख्न मन लाग्छ। अब लागौँ चौथो टुक्कातर्फ। चौथो टुक्कामा रहेको छ चर्चित लोक तथा दोहोरी गायक मिलन लामा र गायिका निर्जला गुरुङले जलजला टिभीमा गाएको लाइभ दोहोरी, जुन लाइभ दोहोरीमा निर्जला गुरुङले तामाङहरूको यसरी बयान गरेकी छन्, यो सुन्नुहोस्। आखा आखा जुधाएर धेरै पटक हेरे तामाङहरू राम्रो भन्ने त्यस्तै पाँचौँ टुक्कामा रहेको छ चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र पियन सापोटाले गाएको लाइभ दोहोरी, जुन लाइभ दोहोरी उनीहरूले हात्तीको पौजाले बोलको भाकामा गाएका थिए, यो लाइभ दोहोरी पनि एकदमै मार्मिक रहेको थियो। हे अब लागौँ छैटौँ टुक्कातर्फ। छैटौँ टुक्कामा रहेको छ राष्ट्रिय लोकस्वर सम्राट राजु परियार र गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी, जुन लाइभ दोहोरी उनीहरूले हरि सुनार अफिसियल युट्युब च्यानलमा गाएका थिए। लमजुङ्गे र गोर्खाली बिचको लाइभ दोहोरी हुँदा यस्तो टुक्का आएको थियो, यो सुन्नुहोस्। ए तिमलाई मात्रै डर भोका सबले भन्छ
को रस जस्तो दियो काना दियो काना सानार के जो अब चर्चा गरौं सातौं टुक्काको। सातौं टुक्कामा रहेको छ चर्चित लोक तथा दोहरी गायिका निर्जला गुरुङ र गायक शंकर सुनवारले गाएको लाइभ दोहरी, जुन लाइभ दोहरी उनीहरूले शंकर सुनवार अफिसियल युट्युब च्यानलमा गाएका थिए र भाका रहेको थियो झ्यालैमा ऐना। झ्यालैमा ऐना बोलको भाकाको असली सर्जक चर्चित लोक तथा दोहरी गायक भगवान भण्डारी हुन्। सुन्नुहोस् यो टुक्का यस्तो रहेको थियो। अब लागौं आठौं टुक्कातर्फ। आठौं टुक्कामा रहेको छ चर्चित लोक तथा दोहोरी गायक शीतल गुरुङ र गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी, जुन लाइभ दोहोरी उनीहरूले युके लन्डनमा बोलको भाकामा गाएका थिए। त्यसो त युके लन्डनमा बोलको भाकाको असली गायक शीतल गुरुङ नै हुन्। हे मन नबुझ्ने तस्बिर छैरानी तिमी पल्टन घरमा त्यस्तै नौ नम्बरमा रहेको छ चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ साथै गायक राजु परियारले गाएको लाइभ दोहोरी। राष्ट्रिय लोकसौ सम्राट राजु परियारसँग गायिका निर्जला गुरुङले निर्जला गुरुङ अफिसियल युट्युब च्यानलमा लाइभ दोहोरी गाएकी थिइन्। उक्त लाइभ दोहोरीको भाका थियो मिरमिरेको घाम। त्यसो त मिरमिरेको घामको असली गायक पनि राजु परियार नै हुन्। स्वीकार्नुहोस् उक्त टुक्का यस्तो रहेको थियो। भन्छ मनले निर्जला पायो बाउको छेउमा बस्न नि लाज लायो मिरमिरेको अब लागौं दशौं र अन्तिम टुक्कातर्फ। दशौं टुक्कामा रहेको छ चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङले आफ्नै बाबासँग गाएको लाइभ दोहोरी, जुन लाइभ दोहोरी उनीहरूले आफ्नो घर परिवारको पीडाको बारेमा गाएका थिए। आफ्नो छोरी घरदेखि टाढा हुँदा चाडबाडको समयमा घर परिवारको कति याद आउँछ भनेर निर्जला गुरुङले आफ्नो बाबालाई यसरी सुनाएकी थिइन्। निर्जला गुरुङले पछिल्लो समय सर्वाधिक चर्चाको शिखरमा रहेका गायक चिज गुरुङदेखि नेपाली लोकसङ्गीत क्षेत्रका बादशाहका रूपमा मानिएका अझ भन्नुपर्दा राष्ट्रिय लोकसोर सम्राट राजु परियारसँग लाइभ दोहोरी गाएर दर्शक श्रोताहरूको मन जितेकी छन्। विशेष गरी गायिका निर्जला गुरुङ र गायक चिज गुरुङले गाएका दोहोरीहरू सर्वाधिक चर्चाको शिखरमा रहेका छन्। त्यसो त निर्जला गुरुङ एकदम छोटो समयमा सर्वाधिक चर्चाको शिखरमा आउन सफल भएकी लोकदोहोरी गायिका हुन्। पछिल्लो समय निर्जला गुरुङले गाएका अधिकांश लाइभ दोहोरीहरूलाई दर्शक श्रोताहरूले अत्याधिक मात्रामा रुचाएका छन् भने उनले गाएको लाइभ दोहोरीहरू युट्युबको ट्रेन्डिङमा समेत प्रवेश गर्न सफल भएका छन्। गायिका निर्जला गुरुङले पछिल्लो समय आफ्नै युट्युब च्यानल पनि खोलेकी छन्, निर्जला रोधी घर। यदि तपाईँहरूले अहिलेसम्म निर्जला रोधी घर अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर निर्जला रोधी घर युट्युब च्यानल सर्च गरेर सब्सक्राइब गरिदिनु होला, जसको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। साथै मैले यहाँ प्रस्तुत गरेका सम्पूर्ण दोहोरीका टुक्काहरूको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यदि तपाईँहरूलाई यी टुक्काहरू मनपर्छ भने उक्त लिङ्कमा गएर पुरा लाइभ दोहोरी पनि हेर्न सक्नुहुनेछ। निर्जला गुरुङले पछिल्लो समय गाएका लाइभ दोहोरीहरू तपाईँहरूलाई के कस्तो लाग्दैछ? अन्त्यमा चिज गुरुङ र निर्जला गुरुङको विवाह होस् भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।